हेलो नमस्ते। आज म तपाईहरुलाई लाफिङ कसरी बनाउने भन्ने सिकाउँदैछु। फर्स्टमा यसको लागि हामीले मैदाको डो चाहिन्छ। मैदाको डो बनाइसकेपछि पानी राखेर त्यसलाई मज्जाले मुस्नु पर्छ। त्यसरी मज्जाले मुसिसकेपछि यस्तो भइसकेपछि यसलाई चाहिँ एउटा भाडामा चाहिँ पानीलाई छान्नु पर्दछ र यसलाई चाहिँ राख्नु पर्दछ। र यही प्रोसेस चाहिँ हामीले 2-3 चोटी चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ। यसरी 2-3 चोटी दोहोऱ्याइसकेपछि चाहिँ यसरी हाम्रो चाहिँ ग्लुटिन चाहिँ निस्किन्छ। त्यसपछि स्टक वाटरमा भएको ग्लुटिन निकाल्ने र त्यसलाई 4 घण्टा चाहिँ सेडिमेन्टको लागि राखिदिने। त्यसपछि ग्लुटिनमा इस्ट राखेर त्यसलाई पनि फ्रिजमा स्टोर गरेर राख्ने। 4 घण्टापछि ग्लुटिन निकालेर यसलाई 20 मिनेट जति पकाउने र स्पन्जी भइसकेपछि यो पाक्छ। अब 4 घण्टापछि हाम्रो स्टार्च यस्तो हुन्छ। त्यसपछि माथिको पानी सबै फ्याँक्ने र मुनि रहेको स्टार्चलाई चाहिँ मज्जाले चलाउने र यस्तो बनाउने। त्यसपछि एउटा भाडामा तेल दल्ने र त्यसमा हाम्रो अघिको लिक्विड स्टार्च राख्ने र यसलाई 5 मिनेट जति उसिन्नु पर्छ। अब 5 मिनेटपछि हाम्रो लाफिङ पनि तयार भएको छ। यसलाई तपाईले यो चक्कु या फिर चम्चाले निकाल्न सक्नुहुन्छ। अब हामी चिली ओइल बनाउनतर्फ लागौं। फर्स्टमा सेतो तिललाई मज्जाले फुट्ने। अब सुकेको खोर्सानीलाई मिक्सरमा एकछिन पिने। त्यसपछि एउटा भाँडामा तेल तताउने, त्यसमा 3टा स्टार एनिस, बे लिभ्स राखेर मज्जाले चलाउने र त्यसपछि त्यसमा कुटेको लसुन राखेर त्यसलाई चलाउने र हाम्रो तेल यस्तो भइसकेपछि ग्यास अफ गरिदिनु पर्दछ। अब एउटा भाँडामा चिली फ्लेक्स, त्यसपछि फुटेको तिल, नुन राख्ने र अघि नै तताएको तेल राखेर मज्जाले चलाउने। यसमा तपाईहरुले टिमुर पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ एड गरेको छैन। यसमा तपाईहरुले चिली पेपर राखेर पनि मज्जाले चलाउने। त्यसमा अलिकति तेल थपेर मज्जाले चलाइदिनु होला। त्यसपछि हाम्रो चिली ओइल रेडी हुन्छ। लाफिङको झोलको लागि आधा रातसम्म भिजाएको लसुन अदुवाको झोल राख्ने। त्यसमा व्हाइट भिनेगर सस राख्ने। त्यसपछि फिस सस पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि तिल, नुन, चप अनियन, त्यसपछि ग्रिन अनियन राखेर त्यसलाई मज्जाले चलाउने। अब म तपाईहरुलाई लाफिङ बनाउन सिकाउँछु। त्यसपछि तपाईहरुले चाहिँ एउटा लाफिङमा चिली ओइल राखेर मज्जाले त्यसलाई सबैलाई कोटिङ गरिदिने। त्यसपछि पिनट, चाउचाउ अनि त्यसपछि अघिको ग्लुटिनलाई काटेर मज्जाले यसरी रोल गर्नु पर्दछ। त्यसपछि त्यसलाई स्मल पिसेस गरेर यसरी काट्नु होला। यतिकै पनि तपाई खान सक्नुहुन्छ र यसमा झोल पनि एड गरेर खान सक्नुहुन्छ। यु क्यान इन्जोय दिस इन मेनी वेज। म तपाईहरुलाई यसलाई खाएर पनि देखाउँदैछु। यो धेरै नै मिठो बनेको छ। यसरी नै तपाईहरु पनि घरमा आफै बनाएर ट्राई गर्न सक्नुहुन्छ। यो रेसिपी धेरै नै सिम्पल रहेको छ। र यस्तो भिडियोको लागि तपाईले मलाई सब्स्क्राइब गरेर मलाई फलो पनि गर्न सक्नुहुनेछ। आजको लागि यति नै। बाइ बाइ।